दर्शकवन्तीको पुस्तक 3 अध्यायको 2 पदेखि 6 पदसम्म तपाईहरुले राम्रोसँग पल्टाएर पढ्न सक्नुहुनेछ र म तपाईहरुको लागि उच्च स्वरमा पाठ गर्दिनेछु र तपाईले पछाडीपट्टि पनि देख्न सक्नुहुनेछ यहाँ यसरी लेखिएको छ तिमीहरुलाई हाम्रो सिफारिस पत्र हो जो सबै मानिसहरुले चिन्न र पढ्न सक्ने गरी तिमीहरुका हृदयमा लेखिएको छ तिमीहरुलाई देखाउँछौ कि तिमीहरु ख्रीष्टका पत्र हो तथा हाम्रो परमेश्वरको सेवाको पत्र जुन पत्र मसीहले होइन तर जीवित परमेश्वरको आत्माले लेखिएको हो ढुङ्गाको पानीमा होइन तर मासुको हृदयमा ख्रीष्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ कुनै पनि कुरा हामीबाट आएको हो भने हामी दाबी आफै गर्न योग्य छैनौ तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ नयाँ करारका सेवकहरु हुन् उहाँले हामीलाई योग्यता बनाउनु भयो लिखित अक्षरमा होइन तर पवित्र आत्मामा किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ हालेलुया आमेन साच्चै नै हामीले यो खण्डलाई हेर्दै गर्दाखेरि अध्ययन गर्दै गर्दाखेरि हामीले के कुराहरु सुनिसकेका छौं र मैले अघि पनि भने तपाईं चाहिँ एक सुसमाचारको पत्र हुनुहुन्छ भनेर मैले अघि नै घोषणा गरे र विशेष गरी आज म तपाईं एक सुसमाचारको पत्र हुनुहुन्छ भन्ने विषयलाई लिएर केही कुराहरु तपाईहरुको माझमा शेयर गर्नेछु र आउनुहोस् हामी कसरी तपाईं र म चाहिँ एउटा सुसमाचारको पत्र भएका छौं भन्ने कुराहरुलाई चाहिँ म विस्तारै व्याख्या गर्दै जानेछु र सुरुमा चाहिँ तपाईंसँग भएको गवाहीलाई सुरक्षित राखेर जानुहोस् र त्यो सुरक्षित गवाही चाहिँ सबैले चिन्न सक्ने गरी अनि तपाईं र मेरो हृदयमा चाहिँ परमेश्वरको आत्माले लेखिएको छ तपाईं र मैले चाहिँ मेरो तपाईं आफ्नो गवाहीले चाहिँ सुरक्षित राख्नु पर्ने हुन्छ म अब कसरी तपाईं र मैले चाहिँ यो कामहरु गर्न सक्छु भन्दाखेरि बिस्तारै जानेको भने त्यहाँनिर यसरी हामी अध्ययन गर्छौं कि हामी तपाईं एक सुसमाचारको पत्र हुनुहुन्छ भनिसकेपछि अब तपाईंसँग भएको गवाहीलाई चाहिँ तपाईंले सुरक्षित राख्न सक्नुपर्छ किनकि अब बाइबलमा चारवटा सुसमाचारका पुस्तकहरू मध्ये मर्कुस लुका एउटा छन् जो चाहिँ हामीले पढेर अथवा अरूहरूले पढेर प्रभुमा विश्वास गर्छन् र आउँछन् र उहाँ प्रभुसँग नजिक हुन्छन् तर अहिलेको सम परिस्थितिमा धेरै मान्छेहरूले यो बाइबलका बाइबलमा भएका चारवटा सुसमाचारको पुस्तकहरूलाई चाहिँ खासै पढ्दैनन् तर र पनि तपाईँ र म विश्वासी भइसकेपछि अब एउटा अर्को सुसमाचारको पुस्तक छ अर्को सुसमाचारको पुस्तक भनेको तपाईँको जीवन र मेरो जीवन हो तपाईँ र मेरो जीवनलाई चाहिँ हरेक दिन तपाईँको नजिकको मान्छेले पढ्दैछ र प्रभुमा कस्तो हुनुपर्ने भन्ने कुराहरू तपाईँबाट सिक्दैछ ताकि तपाईँको हृदय चाहिँ अथवा तपाईँको त्यो गवाही तपाईँको जीवन चाहिँ हाम्रो कलमहरूले लेखेको होइन तपाईँ र मेरो लागि चाहिँ परमेश्वरको आत्माले उहाँको वचनले लेखिएको चाहिँ तपाईँ र मेरो जीवन हुनुपर्छ तपाईँ र म कसरी जिउनुपर्छ भन्ने कुराहरू तपाईँ र म चाहिँ वचन अनुसार हिँडेपछि मात्रै थाहा हुन्छ तपाईँ र म एक सुसमाचारको पुस्तक भइसकेपछि अब तपाईँ र मेरो जीवन गवाही चाहिँ तपाईँ र मैले सधैँभरि सुरक्षित राख्नुपर्छ हरेक दिन तपाईँ र मलाई वरिपरिबाट यो त विश्वासी पो है यसले के गर्दैछ कुन काम बा कुन काम गर्दैछ हेर्दाखेरि तपाईँ र मैले बोल्ने शब्दहरूमा तपाईँ र म बजारमा हुँदा घरमा हुँदा प्रत्येक पटक चाहिँ तपाईँ र मलाई चाहिँ के गरेका छौँ भन्दाखेरि वरिपरिबाट हेरिरहेका छौँ र तपाईँ र मेरो जीवन चाहिँ सुसमाचारको पाँचौँ पुस्तक भएको कारणले गर्दा पाँचौँ पुस्तक हो र त्यसलाई चाहिँ दिनदिनै पढेर चाहिँ प्रभुमा विश्वास गर्नलाई अघि बढिरहेका छन् तपाईँ र मैले एउटा कुरो चाहिँ तपाईँसँग भएको जुन गवाई छ नि त्यो गवाईले चाहिँ तपाईँले कहिले पनि तपाईँको त्यसमा कुनै पनि किसिमको वालहरू पर्न नदिनु कुनै पनि किसिमको खोटहरू दागहरूलाई आउन नदिनु तपाईँको जीवनका चाडहरूलाई तपाईँले हिँड्ने बाटोहरूलाई चाहिँ तपाईँले परमेश्वरको डर भएमा गएर अनि चाहिँ के हुन सक्छ भन्दाखेरि पावलले भने जस्तै तपाईँहरू प्रत्येकजना चाहिँ परमेश्वरले
परमेश्वरले सिफारिस गर्नुभएका सुसमाचारको पत्र हुन्छ तपाईं चाहिँ प्रत्येक व्यक्तित्व चाहिँ तपाईं आफूसँग भएको आत्मासँग आफूसँग भएको जीवनको हरेक कुरालाई चाहिँ सुरक्षित राखेर परमेश्वरसँग अघि बढ्दै जानुस् भनेर म भन्न चाहन्छु यहाँले एउटा उदाहरण दिएर भन्नु उदाहरण दिएर भन्नु पर्दाखेरि चाहिँ हामी नयाँ करारमा फेरि पावलको बारेमा धेरै पटक हामीले अध्ययन गरेका छौँ धेरै कुराहरू थाहा पाएका छौँ जब फेरि पावल चाहिँ जब फेरिको पुस्तकमा हामीले हेर्यो भने उनी चाहिँ सावल थिए जब उनी दमस्कसको बाटोमा हिँड्दै थिए नि उनी चाहिँ कस्ता व्यक्ति थिए भन्दाखेरि विश्वासीहरूलाई चाहिँ होइन खोजी भेटाएर उनीहरूको विरुद्धमा काम गर्ने अनि उनीहरूलाई कुट्ने पिट्ने र उनीहरूलाई विश्वासीहरू कसरी प्रचार गर्दैछन् भने उनीहरूलाई चप्प समातेर कहाँसम्म लागेर भन्दाखेरि सभाघरहरूमा धर्मगुरुहरूको अगाडि र उनीहरूले चाहिँ के गर्ने त सावलले चाहिँ के गर्ने भन्दाखेरि त्यतिखेर सबै मान्छेहरूलाई चाहिँ लिएर जानुहुन्थ्यो यहाँनिर अनि पछि जब दमस्कसको बाटोमा हिँड्दै गर्दाखेरि तपाईँले मलाई फेरिको पुस्तक पढेका छौँ भने थाहा हुन्छ हिँड्दै गर्दाखेरि चाहिँ दमस्कसको बाटोमा उहाँले चाहिँ परमेश्वरसँग झम्का भेट हुने मौका पाउनुभयो त्यो मौकामा चाहिँ उहाँले जब परमेश्वरको उपस्थिति त्यो बाटोमा हिँड्दै गर्दाखेरि गयो अनि उहाँले एउटा मन्द एउटा आवाज सुन्नुभयो सावल सावल किन तिमी मलाई सताउँछौ किन तिमी मलाई सताउँछौ किन तिमी मलाई सताउँछौ भनेर एउटा आवाज चाहिँ सावलको जीवनमा हालिदिनु भयो त्यसपछि चाहिँ अब चाहिँ सावल भन्ने व्यक्ति कसको आवाज हो भनेर सुन्दै जाँदाखेरि उनी चाहिँ अब के भयो भन्दाखेरि त्यहाँनिर चाहिँ ढलिरहेको थिए उनी जब दमस्कसमा पुगे नि तब तिन दिनसम्म चाहिँ खाना पनि खाएको छैन पानी पनि खाएको छैन बोल्न पनि सकेको छैन जब परमेश्वरले चाहिँ आफ्नो दास हनन्यालाई पठाउनु भयो अनि जब हनन्याले आफ्नो हात आफ्नो सावलमाथि राख्नुभयो नि त्यतिखेर उसका सबै पापहरू अधर्महरू के भयो सबै त्यो पत्रहरू च्यातिएर चाहिँ उसले के गरे त साउलबाट पावल भएर त्यति पावल भएर परिवर्तन हुँदै उसले एउटा यस्तो जीवन बितायो कि परमेश्वरको सिफारिस पत्र हुन लागेर परमेश्वरले दिनुभएको काम गर्नलाई रेडी भएर उसले एउटा कुरा घोषणा गर्यो अब खेदो गर्ने व्यक्ति अब विरुद्धमा लड्ने व्यक्ति चाहिँ अब एउटा कुराको घोषणा गर्दै हुन्छ येशु ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनेर घोषणा गर्दै हुन्छ यो घोषणा तपाईँ र मैले पनि गर्न सक्नुपर्छ हरेक परिस्थितिमा तपाईँ र मेरो जीवनको गवाईलाई सुरक्षित राखेर येशु ख्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ भने हामीले चाहिँ हाम्रो जीवनलाई तयार राख्नुपर्छ हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद साथी नै एउटा हामी फिलिपीको 27 हेर्छौँ भने त्यहाँनिर यसरी लेखिएको छ अनि त्यहाँनिर के कुरा लेखिएको छ भन्दाखेरि चाहिँ तिनीहरूको जीवनका चाडहरू चाहिँ केवल परमेश्वरको सुसमाचारको योग्य भएको तपाईँहरूले हिँड्ने प्रत्येक चाडहरू चाहिँ परमेश्वरको ख्रिस्टको नामलाई उचाल्न योग्यका भएको होस् भनेर चाहिँ यहाँ यसरी लेखिएको छ म राम्रोसँग एउटा पाठ गरिदिनेछु यहाँनिर फिलिपी 1:27 म तपाईँहरूको माझमा पढ्दै जानेछु केवल तिमीहरूको जीवनको चाड ख्रिस्टको सुसमाचारको योग्य होस् म चाहे आएर तिमीहरूलाई देखु वा अनुपस्थितिमा रहनु म तिमीहरूको बारेमा यही कुरा सुन्न चाहन्छु कि एउटै आत्मामा दृढ भए खडा भएर एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिसरमा गर्दै अगाडि बढ्दै जाऊ भनेर चाहिँ यहाँ भनिएको छ तपाईँहरू 20 पदसम्म अगाडिदेखि पछाडि पढ्दै जानुभयो धेरै कुराहरू थाहा पाउनुहुन्छ त्यही कुराहरू म भन्न चाहन्छु तपाईँ र म चाहिँ अब एउटा प्रचारक भएर विभिन्न ठाउँमा गइरहनुपर्छ भन्ने छैन तपाईँको बोलाउन अनुसार तपाईँले त्यो काम गर्नुहोला तर पनि म एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु तपाईँ विश्वासी भइसकेपछि तपाईँले सुसमाचार सुरुमा चाहिँ तपाईँ आफैले चाहिँ परिवर्तन गराउन सक्नुभयो भने पछि मात्र तपाईँ एउटा परमेश्वरले दिनुभएको महाभाग्यलाई चाहिँ तपाईँको जीवनबाट चाहिँ पुरा गर्दै हुन्छ भनेर म तपाईँहरूलाई उत्साह पनि दिन चाहन्छु यहाँनिर तपाईँहरूलाई लाग्यो होला अब सुसमाचार भन्ने कुराहरू हामी धेरै पटक सुनेका छौँ हामी मण्डलीबाट पनि कहिले पटक सुसमाचारको लागि यात्रामा निस्किन्छौँ म पनि हरेक पटक विभिन्न ठाउँहरूमा प्रचार गर्नको लागि भनेर निस्किन्छौँ तर वास्तवमा सुसमाचार भनेको के हो भनेर तपाईँहरूलाई
जान्नु भएको छ होला तर म तपाईहरुलाई के कुराहरु भन्न चाहन्छु वास्तवमा सुसमाचार भनेको के हो भनेर चाहिँ यसैयाको पुस्तक 52 अध्यायको 7 पदले चाहिँ यसरी भन्छ यसैयाको पुस्तक 52 अध्यायको 7 पदले चाहिँ यसरी भन्छ कि सुसमाचार प्रचार गर्ने सुसमाचार प्रचार गर्ने गर्ने पावर गाना हुन्छ त कति सुन्दर हुन्छ जसले चाहिँ शान्तिको घोषणा गर्छ जसले शुभ समाचार ल्याउँछ जसले उद्धारको घोषणा गर्छ र सियोनलाई भन्छ तेरा परमेश्वरले राज्य गर्नुहुन्छ हालेलुया साच्चै नै सुसमाचार भनेको चाहिँ बाइबलमा भएको सत्यतालाई बाइबलमा भएको शुद्धतालाई बाइबलमा भएको पवित्रतालाई चाहिँ मानिसहरुको माझमा प्रकट गर्ने र टुटेको हृदयहरुलाई टुटेको मनहरुलाई र भत्केको घरहरुलाई र हाम्रो जीवनका प्रत्येक चाहहरुलाई नराम्रो बाटोमा गएको हाम्रो जीवनलाई चाहिँ के गरेर भन्दाखेरि परिवर्तन गराउँदै हामीले चाहिँ योग्यता बनाउनु बनाउने कार्य चाहिँ सुसमाचार र प्रचारले गर्छ त्यो कार्य गर्ने जिम्मेवारमा चाहिँ तपाई र म भए तपाई र म भएका छौं तपाई र मलाई चाहिँ टुटेको हृदयहरुलाई जोड्ने र परमेश्वरले अभिषेक गरेर पठाउनु भएको छ तपाई र मेरो जीवन चाहिँ परमेश्वरको सिफारिस पत्र भएको कारणले गर्दा परमेश्वरले दिनु भएको कारणले गर्दा चाहिँ तपाई र म चाहिँ परमेश्वरले चाहिँ कस्तो जीवन जिउनु पर्छ भन्ने कुरा चाहिँ तपाईले मैले जान्नु पर्छ र तपाईले मेरो काम चाहिँ के हो भन्दाखेरि अरूहरुको विरोधमा गन्तन गर्ने होइन तपाईले म के गर्दै छु तपाईले म कहाँ जाँदै छु अरूहरुले के गर्दैछन् के खायो होला कसरी हिँड्नेछ ओ फलाना भाइको परिस्थिति कस्तो छ भनेर तपाईले मैले अरूको बारेमा खोजी गरेर हिँड्ने व्यक्तित्वहरु तपाईले म होइन तपाई र म भनेको येशू ख्रीष्टले अर्थात् हाम्रो परमेश्वरले राज्य गर्नुहुन्छ उहाँको नामको घोषणा गर्ने र उहाँको नामलाई उच्चार्ने व्यक्तित्वहरू तपाई र म हो तपाईँहरू मण्डली कस्तो छ मण्डलीको अवस्था होइन तपाईँले मैले मण्डलीमा के हुँदैछ यो भाइ कसरी हिँड्दैछ भनेर गनगन गरेर नराम्रो सन्देशहरू अरूहरू माझमा पुर्याउने व्यक्तित्वहरू तपाईँ र म हुनुहुन्न यसो यदि तपाईँ र म आफ्नो फाइदाको लागि यस्तो कुराहरू गरिरहेका छौँ भने तपाईँहरू होसियार बस्नुहोस् तपाईँ र म चाहिँ हाम्रो परमेश्वरले राज्य गर्नुहुन्छ येशु ख्रीष्टले परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चाहिँ घोषणा गर्नको निम्ति तपाईँ र म चाहिँ परमेश्वरले तपाईँ र मलाई एउटा सुसमाचारको पत्र बनाउनु भएको छ हालेलुया यसै गरी म अर्को कुराहरूलाई पनि जोड्न चाहे कसरी तपाईँ र म एक सुसमाचारको पत्र बन्न सक्छु भन्दाखेरि चाहिँ अब अर्को पोइन्टमा सेकेन्ड पोइन्टमा मैले जोड्न चाहे परमेश्वरको आत्माले भरिएर परमेश्वरले जुन आत्मा तपाईँ र मलाई दिनुभएको छ नि हो त्यसमा हामी भरपुरीमा रह्यो गयौँ भने चाहिँ त्यसमा म एउटा दुईवटा कुराहरू यहाँ पढेर भन्न चाहन्छु अघि कोरन्थीकै पुस्तकबाट पढ्न चाहे 7 पदेखि 6 पदसम्म पढ्न चाहे ख्रीष्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ कुनै पनि कुरा हामीबाट आएको हो भने हामी आफै दाबी गर्न योग्यका छैनौँ तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ नयाँ करारका सेवकहरू हुन् उहाँले हामीलाई योग्यका बनाउनु लिखित अक्षरमा होइन तर पवित्र आत्मामा किनकि लिखित अक्षरले त घुमाउँछ तर पवित्र आत्माले चाहिँ जीवन दिन्छ हालेलुया आमेन साँच्चै नै तपाईँ र म एक परमेश्वरको सुसमाचारको एक पत्र भइसकेपछि चाहिँ अब तपाईँ र म चाहिँ परमेश्वरको आत्माले भरिनै पर्छ न त बलले न त शक्तिले प्रभु भन्छ मेरो आत्माले भनेर हरेक दिन तपाईँ र म क्रोस गाउँदै अघि बढिरहेका छौँ र त्यो क्रोसले भने जस्तै तपाईँहरूमा साँच्ची नै परमेश्वरको आत्माले उनीहरूलाई तयारी छौँ त यो चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो चुनौतीको कुरा पनि हो हाम्रो योग्यता चाहिँ परमेश्वरबाट आउँछ हाम्रो योग्यता हाम्रो सबै कुरा जे कुराहरू छ नि हाम्रो जीवनमा परमेश्वरबाट तपाईँ नसोच्नुहोस् कि यो म मैले गरेको तपाईँ न तपाईँ जुन काम गर्दै हुनुहुन्छ जुन क्षेत्रमा तपाईँ परमेश्वरले तपाईँलाई राख्नुभएको छ नि तपाईँ जस्तो परिस्थितिमा हुनुहुन्छ नि त्यो परिस्थितिमा तपाईँलाई योग्यको बनाउनको निम्ति त्यो परिस्थितिमा परमेश्वरले तपाईँलाई राख्नुभएको छ तपाईँ जुन ठाउँमा परमेश्वरले राख्नुहुन्छ नि त्यो ठाउँमा तपाईँलाई योग्य बनाउनलाई तपाईँलाई विजयको जीवन दिनलाई चाहिँ तपाईँलाई परमेश्वरले त्यो ठाउँमा राख्नुभएको छ तपाईँ नभन्नुहोस् म त पढे लेखेको छैन मैले केही जानेको छैन तपाईँ नभन्नुहोस्
कि म मेरो काम त सानो छ तपाई न भन्नुस् म त ठूलो काम गर्छु तर एउटा कुरा तपाईले भन्नु पर्छ म जे गर्दै छु नि स्वतन्त्र भएर चाहिँ परमेश्वरको सेवा गर्दै छु र परमेश्वरको नीति चाहिँ म योग्यको हुनलाई परमेश्वरले यो ठाउँमा राख्नु भएको छ परमेश्वरको आत्माले चाहिँ मलाई सहायता गर्दै हुन्छ भनेर चाहिँ तपाईले घोषणा गर्नु होस् र अनि योग्यको जीवन चाहिँ तपाईले जिउनै पर्छ भनेर म तपाईलाई उत्साह दिन चाहन्छु यसैले म तपाईहरुलाई चाहिँ एउटा कुरा भन्न चाहन्छु कि तपाई कस्तो अवस्थामा हुनुहुन्छ त्यो कुराहरुले केही पनि फरक पर्दैन तपाई कुन परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ त्यो कुराले तपाईलाई केही पनि फरक पर्दैन तर तपाईसँग के कुरा छ तपाईको जीवनमा के कुराले भरिएको छ त्यो कुराले चाहिँ तपाईलाई फरक पार्छ म एउटा कुरा भन्न चाहन्छु फेरि पनि यसैया 43 को 2 ले हैन भनि चाहिँ त पानीबाट भएर जाँदा त आगोबाट भएर जाँदा सधैं म तेरो साथमा छु भने चाहिँ परमेश्वरले चाहिँ तपाई जुन बाटोमा हुनुहुन्छ तपाई जुन ठाउँमा हुनुहुन्छ नि तपाई योग्यको हुनुहुन्छ साच्चै संसारबाट चाहिँ के कुराहरु आउँदछ भन्दाखेरि यसले चाहिँ काम गर्न सक्दैन यो चाहिँ खत्म गयो जे गर्दा नि असफल पढ्न गलत थियो के काम गर भनेको कामै बिगारेर आयो अब हिँड्दै गर्दाखेरि मित्रता गाँस्न भनेको शत्रुता बढाएर आयो यसको काम छैन अनि आफै आफूले कहिले हुन्छ ओ संसारबाट त्यस्तै कुरा आउँछ केही पनि काम हो के गर्नु यो गर्दा पनि भएन अहिले यो काम गर्दैछ अब भोलि त्यो गरे भने फलानाले त्यस्तो गरिराछ म पनि त्यस्तै गरौ केही फरक हुने हो कि यस्तो कुरा चाहिँ संसारबाट आउँछ तर पवित्र आत्माबाट चाहिँ यस्तो कुराहरू आउँछ कि परमेश्वरले चाहिँ हामी भित्र भएको कुराहरूलाई निखारेर तैले गर्न सक्छ त जे गर्दैछ असल गर्दैछ त जुन बाटो हिँड्नु पर्यो त्यो बाटोबाट त दायाँ बायाँ हुन्छ त जुन कुराहरू बोल्नु पर्यो त्यो कुराहरू बोल र सत्यताको जीवनलाई चाहिँ पक्रिरा र पवित्र आत्माको चाहिँ यो कुराहरू भन्दछ कि पवित्र आत्माका कामहरू चाहिँ यस्तो हुन् कि तपाईँ र मसँग भएको खुबीलाई चाहिँ चिनाउने कार्य गर्छ आफूले आफूलाई कहिले पनि घृणामा ल्याउँदैन यो हामीसँग भएको आत्माले चाहिँ परमेश्वरसँग मित्रताको बाटोमा अनि मित्रताको यात्रामा चाहिँ तपाईँ र मलाई लिएर आउँछ यदि हामी साँच्ची नै परमेश्वरको वचनलाई काम गर्न दिनेयौँ भने अघि यसैयाको 43 को 2 पदलाई मैले भने थिएँ है त्यही अनुसार त्यसलाई काम गर्नको लागि तपाईँ र मैले चाहिँ दाऊद राजाले जस्तै भजन सङ्ग्रह 119:11 भनेको छ हे परमेश्वर तपाईँको विरुद्धमा पाप नगरु भनेर त मैले तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु भनेर घोषणा गर्दै हुन्छ के तपाईँ पनि साँच्ची फेरि आज हे परमेश्वर तपाईँको विरुद्धमा नबोलु हे परमेश्वर पिता तपाईँको विरुद्धमा काम नगरु भनेर के तपाईँले आफ्नो हृदयमा परमेश्वरको वचनहरूलाई सुरक्षित राख्नु भएको छ परमेश्वरको वचनहरूलाई लुकाएर राख्नु भएको छ यदि तपाईँले परमेश्वरको वचनलाई तपाईँको हृदयमा लुकाएर राख्नु भएको छ भने अब चाहिँ परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्दै हुनुहुन्छ तपाईँ नराखिनुहोस् हराज नखानुहोस् प्रभुको आत्माले काम गर्दै हुनुहुन्छ हालेलुया साँच्ची नै म धेरै पटक सुसमाचारको यात्रामा जाँदै गर्दाखेरि धेरै पटक म ठुलो ठुलो तयारीहरू गरेर कहिले पनि गएको हुन्न म लगभग नेपालको 45 जिल्लासम्म प्रत्येक सदरको कामहरूमा विभिन्न मण्डलीहरूमा प्रत्येक पटक म गइरहेको हुन्छु म यत्तिकै गइरहेको हुन्छु मसँग केही पनि हुँदैन इभन कुनै बेला चाहिँ मसँग त्यो चाहिँ टिकट काट्ने साधारण पैसा पनि हुँदैन तर पनि म एउटा कुरा भन्छु प्रभु तपाईँको कामको लागि तपाईँले लाँदै हुनुहुन्छ भने म भित्रबाट एउटा आवाज आउँछ तैँले जानुपर्छ गर्नुपर्छ भन्नु म केही पनि भन्दिनँ कोठामा बस्छु बाहिर पढ्छु अनि प्रार्थना गर्छु यत्तिकै निस्किन्छु मसँग कुनै पनि ब्यागहरू धेरै ठुलो कुराहरू केही तयारी गर्दिनँ म यत्तिकै जान्छु र अनि साथीहरूसँग भेटघाट गर्छु र अनि जाँदै गर्दाखेरि बाटोमा परमेश्वरले चाहिँ मेरो जीवनमा हरेक पटक आश्चर्य गर्नु गर्नुहुन्छ म बाटोमा जाँदै गर्दाखेरि कोही व्यक्ति आएर चाहिँ लै तपाईँ यात्रामा जाँदै हुन्छ भनेर कसैले थोरै मलाई सहयोग गर्नुहुन्छ र अनि मलाई प्रभु मैले त त्यो व्यक्तिसँग मागेको थिइनँ नि तर तपाईँले मलाई दिनुभयो म किनकि म त तपाईँको कामको लागि जाने थिएँ तपाईँले काम गर्नुभयो भनेर म चाहिँ त्यतिखेर चाहिँ म आफूले आफूलाई भित्रबाट प्रभुलाई धन्यवाद दिँदै आश्चर्य गर्नुको घोषणा गर्छु हो त्यस्तै आश्चर्य गर्नुको लागि तपाईँ पनि तयारी हुँदै हुनुहुन्छ भने तपाईँले चाहिँ संसारको कुराहरूलाई पापमय स्वभाव पटाउने कुराहरूलाई चाहिँ त्यागेर तपाईँले एउटा इमान्दारिताका साथ प्रभुसँग
प्रार्थना गर्दै तपाईले अघि बढ्दै जानु भयो भने चाहिँ तपाईले काम गर्न पाउनु हुन्छ म कुरान्तीको एक कुरान्ती 11 सम्म तपाईहरुलाई पढेर सुनाउन चाहे एक कुरान्तीको पुस्तक 2 अध्यायको 11 देखि 13 पद सम्म यसरी लेखिएको छ मानिसहरु भित्र रहेको आफ्नै आत्माहरु बाहे कसैले मानिसहरुको आत्मालाई चिन्न र बुझ्न सक्छ र त्यसैले नै परमेश्वरको विचार परमेश्वरको परमेश्वर बाहे परमेश्वरका आत्मा बाहे कसैले बुझ्दैन अब हामीले संसारका आत्मा पाएका छैनौं तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरु बुझ्न सकौ भनेर पवित्र आत्मा पाएका छौं जुन कुरा हामी प्रचार गर्छौं त्यही कुरा मानिसको बुद्धिले सिकाएको शब्दहरु होइनन् तर पवित्र आत्माले सिकाउनु भए अनुसार हाम्रो आत्मिक शब्दहरु र आत्मिक सत्यतामा अर्थ हामी खोज्दछौं हालेलुया एउटा कुरा चाहिँ तपाईले म चाहिँ अब चाहिँ के को कामहरु गर्दै थिएँ तपाईले मैले संसारको आत्माहरु पाएका छैन तपाईले म मण्डलमा प्रभुको जनहरु भइसकेपछि तपाई प्रभुको सेवा गर्दै हुनुहुन्छ तपाई जुन क्षेत्रमा हुनुहुन्छ त्यही क्षेत्रबाट परमेश्वरको सेवाकै गर्दै हुनुहुन्छ तपाईले पसलमा काम गर्दै हुनुहुन्छ भने तपाईले इमानदारीले जीवन जिएर परमेश्वरको नाउँलाई उचाल्दै हुनुहुन्छ तपाईले कुनै व्यवसाय गरेर काम गर्दै हुनुहुन्छ भने त्यहाँबाट तपाईले परमेश्वरको महिमा गर्दै हुनुहुन्छ तपाई र म चाहिँ हाम्रो बुद्धिले चाहिँ केही गर्न सक्दैन तर जब तपाई र मैले भन्न थाल्छु न त बलले न त शक्तिले प्रभु भन्छ मेरो आत्माले भनेर तपाई र म जब भन्न थाल्छु तपाई र मैले चाहिँ के गर्न थाल्छु उहाँको नामलाई घोषणा गर्न थाल्छु यसैगरी एउटा गोमी 5 को 5 मा यसरी लेखिएको छ आशाले हामीले कहिले पनि निराशा गराउँदैन तर पवित्र आत्मा हामीलाई दिएको कारणले गर्दा हाम्रो हृदयमा चाहिँ परमेश्वरको प्रेम चाहिँ पवित्र आत्माद्वारा खनाएको कुराहरू चाहिँ तपाईँहरू मैले पाउँछु अब तपाईँ निराशा नहुनुहोस् तपाईँको आशा भरोसा र केन्द्रबिन्दु परमेश्वरलाई बनाउनु भएको यहाँ चाहिँ यही कुराहरू हामी गर्दछौँ रोमी 5 को 5 लाई राम्रोसँग पल्टाएर पढेर म सुनाउन चाहे यहाँ यसरी लेखिएको छ हामीलाई हामीले आशाले हामीलाई निराशा गराउँदैन किनभने हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम तपाईँ र मेरो हृदयमा चाहिँ खन्याइएको छ हालेलुया आमेन साँच्चै नै म वचनको अन्तिम अन्तिममा आउँदै गर्दाखेरि चाहिँ म एउटा कुरा एक दुईवटा कुराहरू म तपाईँलाई भन्न चाहन्छु के साँच्चीकै तपाईँको हृदयमा चाहिँ परमेश्वरको प्रेम खन्याएको छ यदि तपाईँको हृदयमा चाहिँ परमेश्वरको प्रेम खन्याइएको छ भने तपाईँ निराशा कहिले नहुनुहुन्छ तपाईँ जे गर्दै हुनुहुन्छ त्यसमा आनन्दका साथ प्रभुलाई धन्यवाद दिँदै पवित्र आत्माको भरपूरीमा रहेर तपाईँ प्रार्थना गर्दै काम गर्दै अघि बढ्दै जानुहोस् तपाईँ सन्तुष्ट र आनन्दको जीवन जिउनुहोस् किनकि तपाईँ र मेरो हृदयमा चाहिँ परमेश्वरको प्रेम खन्याइएको छ त्यो प्रेम चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ झल्किनु पर्छ र तपाईँ र मेरो जीवनबाट त्यो प्रेम झल्केपछि अरू व्यक्तित्वहरूले तपाईँ र मेरो जीवनलाई हेरेर भन्दैछन् कि उहाँ चाहिँ परमेश्वरको विश्वासीको विश्वासी हुनुहुन्छ र परमेश्वरको असल छोरा हुनुहुन्छ र असल छोरी हुनुहुन्छ भनेर तपाईँ र मलाई उहाँले चाहिँ घोषणा गर्दैछन् र परमेश्वरको नामको महिमा तपाईँ मेरो जीवनबाट पनि हुँदैछ यो कुराले चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ उचाल्दै हुनुहुन्छ त्यसैले अब तपाईँ हतासमा निराशमा नआत्तिकन एउटा काम गर्नुहोस् अब तपाईँसँग तपाईँले कुनै प्रतिज्ञाहरू गर्नुभएको छ केही कामहरू गर्नुभएको छ अब तपाईँले पुरा गर्ने समय आएको छ अब एउटै कुरा कि त अझै पनि तपाईँहरू त्यही पापमै स्वभावमा जिएर होइन कोदोको सुपतिर होइन अब कोदोको सुप खाएर अनि गाजाहरूको धुपमा अनि विभिन्न रूपहरूमा अल्छिएर त बस्नु भएको छैन होसिया गर्नुहोस् मण्डलीहरू यदि अझै पनि तपाईँ त्यस्तो सुप धुप र अनि रूपको कुराहरूमा अल्छिएर संसारमा होइन आफ्नै तरिकाले जिउँदै हुनुहुन्छ भने तपाईँ चाहिँ अनन्त विनाशको खाडलमा चाहिँ तपाईँले आफूले आफूले चाहिँ खुट्टाहरू चालेर आफूले आफूलाई ढकल्दै हुनुहुन्छ म एउटै कुरा भन्न चाहन्छु अब मण्डली प्रत्येक विश्वासको सानो भाइहरू वृद्ध बालकहरू जवानहरू तपाईँ र म चाहिँ परमेश्वरको आत्माले भरिएर तपाईँ र मेरो जीवनलाई चाहिँ परमेश्वरले जुन हामीलाई अधिकार दिनुभएको छ त्यो अधिकारले चाहिँ सही तरिकाले प्रयोग गर्दै उहाँको सेवामा अघि बढ्दै जानुपर्छ भनेर म तपाईँलाई
भन्ने चाहन्छु र मेरो बच्चालाई पनि न्याय राख्न चाहन्छु त्यो भन्दा अगाडि तपाईँ प्रत्येक व्यक्तित्वहरू आफ्नो ठाउँमा उठिदिनु भएको छ।